Seriously, नि आफ्नो गर्लफ्रेन्डलाई मेसेज पठाएको छु, प्रिय तिमी हाँसिरहेको छौ भने मलाई अलिकति मुस्कान पठाइदेऊ, तिमी रोइरहेको छौ भने मलाई अलिकति आँसु पठाइदेऊ, तिमी निदाइरहेको छौ भने मलाई अलिकति तिम्रो मिठो सपना पठाइदेऊ भनेर मेसेज पठाएको छु। एउटाबाट उसको गर्लफ्रेन्डले रिप्लाई दिएछ, रिप्लाई चाहिँ के दिएछ भने नि, प्रिय म त अहिले टोइलेटको छु, भन अलिकति के पठाइदिउँ भनेर रिप्लाई दिएछ। बाउले छोरालाई भनेछ, यसपालि पनि तेरो परीक्षामा रिजल्ट फेल भयो भने चाहिँ मलाई बाउ नभन्नु भनेर भनेछ। छोराको रिजल्ट आएछ अनि बाउले छोरालाई सोधेछ, छोरा तेरो रिजल्ट के भयो भन्दैछ। छोराले के जवाब दिएछ, है धन्दा जस्तो नजिस्काउनु मलाई, यहाँ कस्तो टेन्सन भइरहेछ भन्दैछ। मान्छेको जीवनमा नि बोतलको धेरै महत्त्व आउँदो रहेछ। जन्मिएपछि दुधको बोतल, अलिक ठुलो भयो पेप्सीको बोतल, जवानीमा बियरको बोतल, त्यसपछि विस्कीको बोतल, अनि अलिक बुढो भएर किडनी फेल भएपछि ग्लुकोजको बोतल, अपरेसन गर्नु पर्यो रगतको बोतल, र मरेपछि गङ्गा जलको बोतल। एक दिन गर्लफ्रेन्ड र बोयफ्रेन्ड गार्डनमा बसिरहेको रहेछ। बोयफ्रेन्डले यसले मेरो नम्बर के भनेर सेभ गरेको रहेछ मोबाइलमा भनेर चेक गर्नुलाई बोयफ्रेन्डले गर्लफ्रेन्डलाई डायल गरेछ। यसो गर्लफ्रेन्डको मोबाइलमा हेरेको त मुर्गा नम्बर 5 कलिङ भनेर आएछ। Hey,